हिमाल स्टील प्रेजेंट यक्ष प्रश्न। हिमाल स्टील हिमालय बड़ी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोच्छौँ नेकपा एमालेका नेता भीम रावललाई। नेकपा एमाले 10 राष्ट्रिय महाधिवेशनको सन्दर्भमा चितवनको सौराहामा बन्द सत्र चल्दै गर्दा र बन्द सत्रमा निर्वाचनको प्रक्रिया आरम्भ हुने पूर्व सन्ध्यामा हामीले यक्ष प्रश्न रेकर्ड गरेका छौँ। सम्भवतः यो कार्यक्रम तपाईँ दर्शककोमा जाँदा नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनले एउटा नेतृत्वको चित्र बनाउँदै गरेको हुनेछ। तर नेकपा एमालेको भाग्य र भविष्य कता जानेछ अनि नेता भीम रावल जसले यो राष्ट्रिय महाधिवेशन मार्फत नेकपा एमालेको शुद्धिकरण पुस्तान्तरण र फेरि पनि कम्युनिस्ट आन्दोलनलाई जोडेर लाने कुरा गर्नुभएको छ। हिजो नेकपा बन्दै गर्दा होस् या 35 साल पछाडिको विभिन्न आरोह अवरोहमा कम्युनिस्ट पार्टीहरूको एकतार विग्रहको श्रृङ्खला थियो, अब एउटै कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने भीम रावलहरू अहिले नेकपा एमालेमा किन कुनामा पारिएका छन्, किन मूलक्षणमा बसेर रुनुपर्ने अवस्था बनेको छ, यही विषयको सेरोफेरोमा एकछिन प्रश्न सोध्छौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। 10 राष्ट्रिय महाधिवेशन तपाईँका लागि चाहिँ, तपाईँको राजनीतिक जीवनका लागि चाहिँ कति महत्त्वपूर्ण? यो मेरो व्यक्तिगत जीवनको लागि त कति महत्त्वपूर्ण छ छैन भन्ने प्रश्न गौण हो। यो नेपालको राजनीतिमा जुन विकृति उत्पन्न भएको छ र नेपालको कम्युनिस्ट आन्दोलन जसरी दिशाहीन भएको छ, यसको भविष्य के हुन्छ भन्ने कुराको लागि यो महत्त्वपूर्ण छ। स्वाभाविक रूपमा यसमा धेरै लामो समय काम गरेको हुनाले मेरो लागि पनि महत्त्वपूर्ण हुने नै भयो। त्यसकारण म यो 10 राष्ट्रिय महाधिवेशनबाट यो पार्टी विधिबाट चल्नुपर्छ, पद्धतिबाट चल्नुपर्छ, सबै चाहे पार्टी अध्यक्ष हुनुहोस् चाहे जोसुकै हुनुहोस् सबैले पार्टी विधान अन्तर्गत चल्नुपर्छ, प्रणाली अन्तर्गत चल्नुपर्छ भन्ने मेरो सङ्घर्ष यहाँ तीव्र रूपमा चलिरहेको छ। तपाईँले यसो भन्दै गर्दा तपाईँ पार्टीमा लागेको 5 दशक हुने बेला भयो अब होइन, बुझेर कमिटीमा तपाईँ सङ्गठित भएकै समय अवगणना गर्ने हो भने पनि 4 दशक। आफ्नो राजनीतिक जीवनमा योभन्दा सकसपूर्ण कुनै समय थियो? होइन, 5 दशक नै भइसक्यो। एकपटक के भयो त्यो भने नेपालगञ्जमा 6ठौँ महाधिवेशन हुँदाखेरि नेकपा एमाले विभाजनको डिलमा पुग्यो। त्यति बेला मैले पार्टी मिलाउनलाई त्यति बेला जो मुख्य मतभेदको केन्द्रमा भएका नेताहरूसँग कुराकानी गरेका थिएँ। एकजना नेता आएर त्यति बेला त्यसलाई त्यो मैले त्यसलाई अगाडि नबढाउन सक्ने स्थिति बन्यो। यद्यपि त्यति बेला म अहिलेको जस्तो नेतृत्वको स्थानमा थिइनँ, अलि तलै भए तापनि मैले त्यो त्यहाँ भूमिका खेलेका थिएँ। त्यो पनि एउटा सकसपूर्ण घडी थियो त्यहाँ पनि। दोस्रो, जति बेला मदन भण्डारीको रहस्यमय स्थितिमा हत्या भयो त्यसपछि पार्टीमा स्थिति अहिलेको जस्तो त होइन, त्यो पनि अलिकति बडा विषादपूर्ण अवस्था थियो। तेस्रो, जब नेकपा माओवादी र राज्यको बिचमा द्वन्द्व भयो, म त्यति बेला सेती अञ्चलको इन्चार्ज थिएँ, ती डाँडा र पाखा र गाउँ बस्तीहरूमा जाने यहाँ कसैको पनि थिएन। म एक्लै एक दुईजना मान्छे लिएर प्रत्येक ठाउँमा गएर मान्छेको जनताको मनोबल उठाएर जहाँ जहाँ माओवादीका कार्यकर्ता भेटेँ मैले ती कार्यकर्तालाई भने तपाईँहरूको यो हतियार एक दिन बाकसमा बस्छ, जनतालाई नसताउनु। यस्ता विभिन्न सकसपूर्ण यी मैले राजनीतिक केही बानकीहरू सुनाएको, म धेरै यस्ता चरणहरू पार गरेर आएको छु। तर अहिले के भयो भने सबैभन्दा दुःखद पक्ष के भयो भने मैले विधि प्रणाली पार्टीको निर्णयअनुसार जाउँ भन्ने कुरामा जोड दिइरहेको छु। 10 मन्त्री सहमति गर्यो, पार्टी अध्यक्ष नै ट्याङट्याङ बाजा भनिदिने, नमान्ने, आफै अपानी जारी गर्ने, आफै अपानी जारी गरेर हस्ताक्षर गर्ने, आफै तल मान्छेलाई उचालेर माथिबाट गुटबन्दी गरेर त्यसलाई कार्यान्वयन नगर भन्ने। जस्तो यो 10 महाधिवेशनको कुरा गर्नुहुन्छ भने अस्ति हामीले काठमाडौँमा निर्णय गरेर 10 राष्ट्रिय महाधिवेशनको खुला सत्र, बन्द सत्र, आमसभाको सम्पूर्ण कार्यक्रम हामीले पारित गरेर निर्णय गऱ्यौँ। समयसीमा सही हामीले समयसीमा कसले के चलाउने कसो गर्ने सबै गऱ्यौँ हामीले। यहाँ आयो त्यसै गरी जाला भने आमसभा राम्रो भयो, आम जनतालाई म धन्यवाद पनि दिन्छु। अब यो बन्द सत्रमा आएको, बिहान 8 बजीदेखि सुरु हुने बन्द सत्र 4 बजीसम्म केही पनि हुँदैन। किन त्यस्तो भयो भन्ने कुरा, म पार्टीको उपाध्यक्ष हो, अध्यक्षको उम्मेदवारको मैले राजनीतिक घोषणा गरिसकेको छ, मलाई अत्तोपत्तै छैन, सोध्यो कोही भन्दैन। अनि अध्यक्ष कहाँ हुनुहुन्छ भने आफ्नो चाहिँ एउटा होटलमा केही मान्छेलाई राखेर गुटबन्दी गर्दै हुनुहुन्छ भन्छन्, त्यस्तो भन्छन् मान्छेले, म त्यही सुन्छु। अनि त्यसपछि गएर बडा खे हुन लागेको छ भनेर मलाई त्यही बेला शङ्का लागिसकेको थियो। अनि हामी बन्द सत्रमा आयो, बन्द सत्रमा आइसकेपछि मैले के आशा गरेका थिएँ भने जुन हामीले त्यो निर्णय गरेका छ त्यो निर्णय अनुसारको उहाँले प्रस्ताव गर्नु होला भन्ने आशा गरेका थिएँ, त्यो पनि भएन। अझ हिजोको एउटा कुरा भनिहालौँ, अस्ति बेलुकी राति के भयो भने केन्द्रीय कमिटीको बैठक 9 गते गर्ने भनेर हामीले भनेका थियौँ, त्यो पनि 10 गते भनेर सारियो।
अनि 10 गते पनि ठिकै छ भन्यो तपाईं मध्यरातमा अनि त्यो 10 गते पनि के भयो भने जुन जुन समयमा तोकेको थियो 8 बजे भने म त ठ्याक्कै 8 बजे पुगे 10:30 बजेसम्म केही सुरसार भएन त्यसलाई त जामला पनि दोष थियो होला नै त्यो त्यसलाई पनि स्वाभाविक रूपमा लियो अनि त्यसपछि त्यहाँ आयो दुई महिना अगाडि चाहिँ विधान महाधिवेशन हामीले पोलिट ब्युरो बनाउनु पर्छ सबैभन्दा त्यो हाम्रा कुनै पनि कुरा मानिएन 81 आएर मलाई कुनै जानकारी नै छैन थाहै नै छैन प्रस्ताव फटाफट 225 301 बनाउने उपाध्यक्ष 5/7 बनाउने उपमहासचिव 1/3 बनाउने सबै आयो त्यसलाई पनि ल ठिकै छ साथीहरूको सङ्ख्या सबैलाई अवसर दिने कुरा भयो भने मैले त कुनै प्रतिक्रिया जनाइनँ त्यो अनि त्यहाँ हिजो के निर्णय भयो भने अब यो प्रस्तावलाई बन्द सत्रमा लिने बन्द सत्रले पारित गर्छ भन्यो त्यो स्वाभाविक हो भन्ने ठानियो तर बन्द सत्रमा त्यो सुनाउने बेलामा त उहाँहरूले कुन कोठामा चाहिँ गुटबन्दी गरेर आउनु भएको छ प्राधिकार अनि त्यसपछि गएर उहाँहरूले आएर के गर्नुभयो भने मञ्चमा त त्यो प्रस्तुत गर्दै जाँदा विष्णु पौडेलजीले अन्तमा एउटा विशेष प्रस्ताव राख्छु भन्नुभयो के विशेष प्रस्ताव म त अल्मल्न परेँ अनि उहाँले के भन्नुभयो भने अब यो सबै को मान्छे हुन्छन् भन्ने अधिकार पार्टी अध्यक्षलाई दिउँ उहाँले सुनाउनुहुन्छ अनि ताली बजाउँ भनेपछि मलाई लाग्यो अब नेकपा एमाले भन्ने यो लोकतन्त्रबाट च्युत हुने दिशातिर जान थाल्यो अब यो नेपालको संविधानको जुन बहुदलीय लोकतान्त्रिक जुन प्रणालीको लागि हामी लड्यौँ 2048 नेपाली काङ्ग्रेसले भन्थ्यो कम्युनिस्टहरू लोकतन्त्रै मान्दैन प्रजातन्त्र मान्दैन भने हामीले धेरै मेहनत गरेर हामी लोकतन्त्रवादी हौँ हामी निर्वाचनमा विश्वास गर्छौँ आवधिक निर्वाचनमा विश्वास गर्छौँ हामी गोप्य मतदानमा विश्वास गर्छौँ हामीले त्यो स्थापित गर्न मैले यति धेरै मिहिनेत गरेको छु म लगायत धेरै नेताले मिहिनेत गरेर बल्ल बल्ल स्थापित गरेको यहाँ आएर त अब टिका लगाइदिने कुरा आयो मैले त्यसको प्रतिवाद गरेँ उभिएर घनश्याम भूषालजीले तलबाट हात उठाउनु म अध्यक्ष मण्डलको सदस्यको हैसियतले मैले भने अनि मलाई बोल्न दिने भने चाहिँ म चुप लागेँ र मैले विधानका धारा पल्टाएर त्यहाँ भने हाम्रो विधानको यो धाराबाट यो यसरी कुनै व्यक्ति विशेषले सूची पेस गरेर ताली बजाउनु मिल्दैन यो मतदानमा जानुपर्छ म अध्यक्षको उम्मेदवार हुँ मेरो यो कुराप्रति असहमति छ उम्मेदवार प्रत्येक व्यक्तिले हुन पाउनुपर्छ ठिक छ स्वच्छ रूपमा मतदान गरौँ निष्पक्ष रूपमा मतदान गरौँ प्रत्येक व्यक्तिको इच्छा लागेको व्यक्तिले चुनेर चुनिन पाउने उनीहरूको सार्वभौम अधिकार हो त्यसलाई कुण्ठित गर्नु भनेको यो निरङ्कुशता हो यो स्वेच्छाचारिता हो भन्ने मलाई लाग्छ यी शब्द मैले हिजो त प्रयोग गरेका थिइनँ त्यहाँ तर मैले विधानको सबै व्याख्या गरेर मैले भने अनि यो जुन सहमतिको जतिपय साथीहरूले कुरा गर्नुभएको छ मैले छैटौँ महाधिवेशनदेखि अहिलेसम्म आएका यो पार्टीलाई बसाउने कुन कुन स्टेपमा गरिरहेको छ त्यसैले सहमतिको त म गर्दै आएको मान्छे हो मैले भन्नु खोजेको थिएँ मलाई पाठ नपढाउ यसको भन्नु खोजेको थिएँ मैले शब्द मैले प्रयोग गरिनँ अनि त्यसपछि मैले भनेपछि पछि उहाँहरूले महासचिवले पनि त्यसलाई सुधारेर होइन प्रतिस्पर्धा गर्नेलाई कहाँ नै भनिएको छ गर्न पाइन्छ भन्नुभयो र अध्यक्षले कस्तो कुरा गर्नुभयो भने होइन जो जो प्रतिस्पर्धा गर्ने छन् उहाँहरूलाई प्रतिस्पर्धा गर्न दिने म सूची प्रस्तुत गर्छु प्रतिस्पर्धा म गर्छु भनेलाई गर्न दिने भनेर उहाँले त्यस्तो कुरा गर्नुभयो त्यो नेकपा एमालेको सिद्धान्त नीति जनताको बदलिलो जगतको विपरीत छ र यदि उहाँहरू त्यसरी आउनुभयो र निर्वाचन गर्न दिनु भएन भने त्यसप्रति मेरो आपत्ति हुन्छ होइन तपाईँ विरोध गर्दै जानुहुन्छ तपाईँका कुरामाथि चिसो पानी हाल्दै उहाँहरू जानुहुन्छ उहाँहरू भन्छन् नि एउटा कुकुर भुकिरहेको छ हात्ती लस्किरहेको छ शैली जो देखाउनु भएको छ नि अन्तत तपाईँ त कराउने मात्रै हालतमा सीमित हुने अवस्था बन्यो म जुन बेला 2032 सालमा पहिलोपट्टि जेल परेँ सुरक्षा कानुन पञ्चायत व्यवस्थामा त्यो बेला अधिकार चाहियो भन्दाखेरि पनि ती पञ्चायतका मान्छेहरू पनि त्यसै भन्थे मलाई त्यहाँबाट 33 सालको राजकाज तपाईँको अध्यक्ष चाहिँ सूर्यबहादुर जस्तै देखेँ अनि मलाई म 38 सालमा म फेरि गिरफ्तार हुँदाखेरि मलाई नक्खु जेलबाट गृह मन्त्रालयमा ल्याइएको थियो म नाम लिन्न त्यति बेला गृहमन्त्री र गृह सचिव हुनुहुन्थ्यो गृह सचिवले एउटा कोठामा राख्नुभयो मलाई कालो चिया ल्याएर दिनुभयो र मलाई के भन्नुभयो भने तपाईँ व्यवस्थाको विरोध नगर्नुहोस् म किन त्यति बेला मैले स्नातकोत्तर म सिद्ध्याउन लागेको थिएँ तपाईँहरू जस्तो पढे लेखेको मान्छे व्यवस्थाको समर्थन गर्नुहोस् तपाईँलाई के चाहिन्छ भन्नुहोस् भन्नुभयो मैले के भने तपाईँ मेरो इच्छा पुरा गर्ने हो भन्नुहोस् भन्नु हामीले म त्यति बेला विद्यार्थी नेताको अन्तिम चरणमा थिएँ म अन्डराशिवको केन्द्रीय नेता हुँ हामीले वैज्ञानिक शिक्षा प्रणालीको कुरा गरेका छौँ त्यसलाई लागू गर्नुहोस् भने मैले पहिलो उठाएर यसलाई लैजाऊ जेलमा भने हो त्यति बेला त कति मान्छेलाई लागेको थियो होला एक्लै कराउँदै गर्छ पिना सुक्दै गर्छ पिना कसको सुक्यो पञ्चायत व्यवस्था ढल्यो म निश्चित भन्छु यदि यहाँ प्रतिनिधिहरूको सार्वभौम अधिकारलाई कुल्चियो मेरो सार्वभौम अधिकारलाई कुल्चियो भने अहिले गुटबन्दी गर्नेहरूलाई आनन्द लाग्ला म यहीँबाट भनिदिन्छु नेकपा एमालेको लोकतन्त्र ध्वस्त हुन्छ र नेकपा एमाले आजका मितिबाट अलोकतान्त्रिक पार्टीमा दिशातिर गयो भने जनतामा पर्छ र यसले पार्टीको कुभलो गर्छ व्यक्तिको कुरा चाहिँ नेकपा एमाले जुन दिनमा तपाईँहरूले 10 मध्ये सहमति गर्नुभयो त्यो 10 मध्ये सहमति तात्कालीन दुवै पक्षले मानेनन्
र खासगरी गोदावरी विधान महाधिवेशनमा जाँदासम्म तपाईँहरू नेकपा एमालेमै रहनुभयो, त्यो दिनबाट अहिलेसम्म सम्झिनुहोस् त, कुन दिन चाहिँ, कुन छेड चाहिँ, कुन घडा, कुन पला चाहिँ एमाले लोकतान्त्रिक थियो? होइन, नेकपा एमाले पहिले धेरै लोकतान्त्रिक अभ्यास गरेर नै अहिलेको शक्ति आर्जन गरेको। आज कुरा गरौँ न यो दुई महिनाको कुन चाहिँ घडी जो लोकतान्त्रिक थियो, त्यो दुई महिनाका घडीमा जुन लोकतान्त्रिक प्रणाली मिच्यो नि, म त निरन्तर आवाज उठाइरहेको छु नि त, त्यसैले म यत्तिकै बोलेको होइन नि, कतिपय मान्छेलाई लागेको छ यत्तिकै बोल्यो, पूर्वाग्रह राख्यो, एक दुईजनाले बकबक गरेको मैले सुने, एकता विरोधी हो यो पार्टीका पाँच चारवटा फुटका घडीमा मैले यो पार्टीले बचाएको छु। एकता विरोधी मात्र होइन, तपाईँलाई माधव नेपालको एजेन्ट यहाँ पठाएको खेताला पनि भनेको छ। अब यो यस्तो हो, यी खेताला र एजेन्ट हुने जसलाई बानी परेको छ उनीहरूको मानसिकता कुरा हो त्यो। मैले आजसम्म आफ्नो विवेकले राष्ट्र, जनता र म जुन सङ्गठनमा लागेँ त्यसको हितलाई सर्वोपरि राखेर म हिँडेको कुरा त मेरो व्यवहार घटनाबाट यसै पुष्टि हुन्छ। विधान अधिवेशनमा तपाईँले खास गरी अध्यक्षलाई या अध्यक्ष पक्षलाई जे जे गर्न दिनुभयो नि, त्यस पछाडि पनि अध्यक्ष उठ्ने चाहिँ मनमा किन ल्याएको भने, मान्छे हार्न किन यति धेरै तयार हुन्छ? यो मलाई आजकल के लाग्छ भन्दाखेरि, मलाई यो विधान महाधिवेशनमा का कुराहरू र त्यसपछि अहिलेसम्म आइपुग्दा के लाग्यो भने, मैले जुन यो देशभक्तिको विचार बोकेको छु नि, विधि पद्धति लोकतन्त्रको झन्झन्डा उठाएको छु, देशका वामपन्थी शक्तिहरू सिद्धान्त मान्ने उही कुरा उस्तै गर्ने, फुटकेको लागि राष्ट्रिय शक्ति एक हुनुपर्छ, नेपाली काङ्ग्रेस लगायतका सबै शक्तिहरू राष्ट्रिय शक्तिहरूले यहाँ विभाजन गर्यो भने बाह्य हस्तक्षेप बढ्छ भन्ने जुन मैले विचार राखेको छु, मलाई के लाग्छ भने यो विचारबाट केही मान्छेहरू यति त्रसित छन् कि यो महाधिवेशनमा आएर ती मान्छेहरू त्यस्तै खालका मान्छेहरू कोही तर्क के गर्छन् भने, भीमरालको त दुईजना छैन, मैले उनीहरूलाई के भनेको छैन, दुईजना छैन भने मतदान गर्नु भइगयो त, दुईजनाले मत दियो भने म खुसी हुन्छु नि, मेरो त विचारको झन्डा बोकेको छु नि मैले। जहाँसम्म हारजितको कुरा छ, आठौँ महाधिवेशन बुटोलमा भएको थियो, अहिलेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीजी अध्यक्ष पदमा, उहाँकै समूहबाट म उपाध्यक्ष, दुवैजनाले हार्यो त, हारजित त हुँदो रहेछ नि। त यदि यहाँ कसैले भीम रावलको पछिमा कोही पनि छैन भने चाहिँ मैले उहाँहरूलाई हार्दिक रूपमा भनेको छु, प्रमाणित हुनुदिनुहोस् न त, होइन प्रेमका साथ उहाँले किन भने हो भने, प्रतिनिधि चयनको जो अवस्था र जो चित्र देखिएको थियो, सर्वसहमतिको नाममा या निर्वाचन नगर्ने नाममा, अब कतिपय त्यसलाई बडो लोकतन्त्रको उच्चतम अभ्यास भन्छन्, खल्तीबाट नाम झिक्ने र त्यो पढिदिने अनि ती प्रतिनिधिले भोट हाल्ने, तपाईँलाई किन हाल्छन्? मलाई यो अहिले हेर्नुहोस्, मलाई एउटा पुरानो सोभियत सङ्घको एउटा याद आउँछ क्या, पुरानो सोभियत सङ्घमा पछिल्लो कालमा जुन सोभियत सङ्घको पतन भयो नि, त्यसको केही समय अलिकति अगाडि एउटा निकै प्रचलित कुरा थियो युरोपमा, त्यो के थियो भने, बैठक हुन्छ अनि बैठकमा भएपछि ल हाम्रो फलानु नेताले यस्तो प्रस्ताव गर्नुभयो, ल यसको बारेमा अरू फरकमा टिका टिप्पणी गर्ने कोही छ भने हात यसो गर्ने अरे, हातमा पिस्तोल, कोही हुनुहुन्छ मौन, अनि एउटाले घोषणा गर्छ छेउबाट सबै सर्वसम्मतिमा, त्यस्तो लोकतन्त्र होइन एमाले खोजेको, एमाले खोजेको के हो, मान्छेलाई उसको हृदयबाट सर्वसम्मतिको पिस्तोल, सर्वसम्मतिको पिस्तोल जुन देखाइयो नि, त्यो पिस्तोलले जो प्रतिनिधि ल्याएछ उनीहरू सार भन्छन्, होइन त्यो म त्यतातिर जान्नु, त्यति साह्रो पर पनि नजाउँ, मैले यति मात्रै भनेको छु, अहिले साथीहरूलाई जसलाई मेरो पछिमा कोही मान्छे छैन लागेको छ र उहाँलाई लाग्नु पाइन्छ, त चुनाव गरौँ त, कोही छैन भने भइगयो त, मेरो मान्नुहोस् कि म अध्यक्षको एउटै मात्र मत खस्यो भने पनि मैले जुन देशभक्ति, स्वाधीनता, स्वतन्त्र पार्टीको विधि, लोकतन्त्रको झन्डा, राष्ट्रिय एकता, सम्पूर्ण पार्टीहरू मिलेर बाह्य हस्तक्षेप रोक्ने झन्डा उठाएको छु, म अहिले नेपालको वर्तमान स्थितिमा यो पछिमा उभिने यो महाधिवेशन भीमराव म मात्रै रहेछु भने चित्त बुझाएर जाउँला नि त म, अनि त्यो पनि जान नदिने भनेको म के बुझिरहेको छु भने, वास्तवमा मेरो प्रतिस्पर्धामा आउनेहरू हार्छु भनेर डरले थरथर कामिरहेका छन् भन्ने मेरो निष्कर्ष हो। केपी ओली तपाईँसँग चुनाव हार्नुहुन्छ, अनि किन मलाई चुनावमा जान नदिएको त, त्यसो हो भने सपनाको कुरा गर्नुभयो कि, म महाधिवेशनको स्थलबाटै तपाईँसँग बोलिरहेको छु, यदि मान्छेहरूले निर्वाचनबाट यदि कोही मान्छे म बहुमत ल्याएर अगाडि जान्छु भन्ने विश्वास हो भने, अनि प्रतिस्पर्धामा जानुपर्ने नजानुपर्ने कारण के, तपाईँ साँच्चै अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो हो भन्नुहुन्छ होइन, नपत्याउनु पर्ने कारण त भएन भने, तपाईँको उद्घाटन सत्रमा एउटा दृश्य देखाएको थिएँ मैले, अगाडिपट्टि पार्टीको अध्यक्ष बस्नुभएको थियो, ठिक्क पछाडिपट्टि तपाईँ बस्नुभएको थियो होइन, र तपाईँको पार्टीको उद्घाटन सत्रमा एउटा 10 मिनटको वृत्तचित्र भन्नुभयो तपाईँको उद्घोषकले, त्यो मलाई वृत्तचित्र जस्तो लागेन होइन, त्यहाँनिर जे स्तुतिगान गरिएको थियो नि, तपाईँको पार्टी कम्युनिस्ट पार्टी हो, हेर्नुहोस् कम्युनिस्ट पार्टीमा यस्ता खालका कुराहरू नहुन् भनेर नै मैले आवाज उठाएको हो, अब त्यहाँ त सुन्नुहोस् न, त्यत्रो आम्छ, मैले हाँसेको त तपाईँले देख्नु भएन होला, तर म थिएँ त्यहाँ, यस्तो हो कुरा, मैले के भन्दै आएको छु भन्दाखेरि,
यो विशेष गरी नेतृत्व चयनको महाधिवेशन भएको हुनाले यहाँ आचार संहिता लागू हुन्छ। अध्यक्षका दुईटा प्रत्याशी त्यहाँ छन्। पर यहाँ आचार संहिता लागू हुन्छ। एउटा लोकतन्त्रमा सबैले बुझेको कुरा के हो भने कुनै ठाउँमा कसैले प्रतिस्पर्धा गर्यो भने एकजनालाई चाहिँ बन्द सत्रमा दुई घन्टा भाषण गर्न दिने, अर्कोलाई निर्वाचनमै जान नदिने, यस्तो गऱ्यो भने कुनै पार्टी लोकतान्त्रिक भएर बाँच्न सक्छ भन्ने कुरा सबैको दिमागमा त्यो चेतना आउनुपर्छ भनेर त म यो भनिरहेको छु नि। होइन, तपाईँले आपत्ति जनाउनु भएन नि, यो दस मिनटको वृत्तचित्र नामको जो स्तुति गान बजाइयो, होइन एमाले व्यक्ति गायत्री मन्त्र बजाइयो, यो गलत छ, यसले लोकतन्त्र मास्छ, यसले व्यक्ति पूजन गर्छ, व्यक्तिको देवत्वकरण गर्छ भन्नुभयो। त्यहाँ त्यहाँ त्यसरी त्यत्रो चाहिँ लाखौँ मान्छेहरू उपस्थित भएको सभामा जहाँ विदेशीहरू पनि छन् अनि त्यहाँ कुनै कार्यक्रम कुन बेला के प्रस्तुत हुँदैछ भने मलाई थाहा समेत छैन। ए, तपाईँलाई त्यो कार्यक्रम सूची पनि थाहा थिएन? कार्यक्रममा त के प्रस्तुत हुँदैछ भने मलाई कहाँ थियो, मैले कहाँ हेरेँ? तपाईँलाई त विचारै बनाएका रहेछन् पार्टी। होइन, मलाई मात्रै विचार बनाएन, पार्टीको निर्णयको कुरा तपाईँले गर्दैछु, म विचार व्यक्तिको के कुरा छ र? मेरो व्यक्तिगत कुनै घरको घरबारीको कुरा हो र यो? यो त राष्ट्र जनता लोकतन्त्र पार्टीको भविष्यलाई राम्रो बनाउने कुरा हो नि। त्यसैले त्यस्तो स्थितिमा फ्याक्ट त्यसै उभिएर ए किन बजाएको त त्यस्तो कुनै विवेकशील मान्छेले त्यस्तो कुरा गर्दैन नि, त्यो त पछि त्यसको। तपाईँ विधि र पद्धति भन्नुहुन्थ्यो, विधि र पद्धति भन्ने माधव कुमार नेपालहरू पार्टी छोडेर जानुभयो, उहाँहरूको पार्टी पनि कति विधि पद्धतिमा चल्या छ लोकले देखेकै छ, होइन? एमालेमा विधि र पद्धति भन्ने चाहिँ आजको दिन त कम्तीमा पनि छैन नि, होइन? होइन, छँदै छैन, म भन्दिनँ, हाम्रो विधान आदि हाम्रा सिद्धान्तमा त्यो उल्लेखित छन्, तर व्यवहारमा त्यो मिसिन थाल्यो, त्यो मिसिन थालेको कुराप्रति मेरो आपत्ति हो। विधान त उतै पुष्पलाल त्यो तपाईँहरूको च्यासलको जुन भवन छ मिटिङ हुने तुलसीलाल भवन त्यतैतिर होला, होइन? ल्याउनु भएको छ विधान? विधान त प्रत्येक व्यक्तिको खल्तीमा छ, तर त्यो के छ भने खल्तीबाट निक्लिँदैन, अक्षरहरू खल्तीबाट त गुटका नाम मात्र निक्लिन्छ, अक्षरहरू आफै बोल्दैनन्, अक्षरलाई बाणी दिने हामीहरू हौ, मैले बाणी दिइरहेको छु, अरूले त्यो बाणी किन दिस् भनेर उल्टै कुरा गरिरहेको केही मान्छेहरूले त्यस्तो देखिन्छ, फेरि सबै होइन नि। नेकपा एमालेका प्रतिनिधिहरू बहुसङ्ख्यक व्यक्तिहरू पद्धतिको पक्षमा हुनुहुन्छ, देशको राष्ट्रियताको पक्षमा हुनुहुन्छ, त्यही विश्वासका साथ त उहाँहरूको मतमा मागिरहेको छ। त अब त्यहाँ प्रश्न अर्को पनि उठाएको छ, खास गरी उद्घाटन सत्र या एमालेको यो दसौँ राष्ट्रिय महाधिवेशनमा जो माहौल देखियो, ती मान्छेहरू जति मान्छेहरू तपाईँहरूले ल्याउनु भयो नि, होइन, जति गाडीहरू ल्याउनु भयो नि, जति मानिसहरू मङ्सिरको धान काट्ने छोडाएर ल्याउनु भयो नि, ती मान्छेहरू चाहिँ केपी ओलीका कारण आएका हुन्, एमालेका कारण आ होइनन् भन्नेलाई जवाब के छ तपाईँसँग? अब म यस्तो कुरामा जान चाहन्न, किनभने अब यदि कसैलाई अनुसन्धान गर्न मन लागेको छ भने अनुसन्धान गरेर कसको कारणले आएका रहेछन् भनेर अनुसन्धान गरेर तथ्य ल्याए भइगयो। अब यस्तो कुराहरूमा गयो भने के हुन्छ भने मेरो मुख्य राजनीतिक सिद्धान्त जे कुरामा म जोड दिइरहेको छु फेरि यो व्यक्तितिर जान्छ, होइन आकर्षण एमालेप्रति होइन, किनभने एमाले आजको दिनमा विचारको विनिमय नै गर्दैन। मेरो विश्वास के हो भने यो नेकपा एमाले पार्टीको लामो इतिहास छ, यसको पृष्ठभूमि छ, यसमा हजारौँ हजारौँ मानिसहरूले पसिना बगाएका छन्, उनीहरूको सबैको सिर्जना र योगदानको प्रतिफल ती जति जनताले साथ दिएका छन् त्यो हो, त्यसमा प्रत्येक व्यक्ति नेताको पनि केही आकर्षण होला, त्यो त अध्ययन गरेर हेर्नुपर्छ कुन नेताको आकर्षण कति छ, अहिले हाम्रो वर्तमान अध्यक्षको कति छ, हामी जस्ता उपाध्यक्षको कति छ, त्यो त कसैले अध्ययन विश्लेषण गरेका छैन। त्यसैले म समग्रमा के भन्छु भने हामी सहितको समग्र नेकपा एमाले प्रतिको त्यो जति आएको छ त्यो उहाँहरूको त्यो आकर्षण हो, होइन? तपाईँहरूले त एमाले त पछिल्लो दिनमा तपाईँलाई पनि दोष जाला के, पचास 1950 साठीको दशकको चिनको माओ, होइन, या तपाईँ 1924 दशकको रुसको चाहिँ स्टालिनको कुरा, होइन, त्यो बाटोमा लैजानुभयो। एउटा व्यक्ति चाहिँ माथि बस्ने, उहाँले सबैलाई तथास्तु भन्ने, तपाईँहरू सबै तल बसेर चाहिँ फतुवा कुर्ने, आदेश कुर्ने, निर्देशन कुर्ने, आशीर्वाद कुर्ने, त्यस्तो बनाउनु भएको छ नि त संरचना। तपाईँको कुरा मिलेन अलिकति, संरचना त्यस्तो होइन, संरचना हाम्रो पहिले जस्तो थियो त्यस्तै छ, तर यसबिचमा कतिपय कुराहरूलाई यस्तोसँग बटारिएको छ नि, त्यो बटार्दाखेरि पार्टीको जुन विधि पद्धति, हामी जुन तागत र शक्तिमा, जुन लोकतान्त्रिक अभ्यास, आन्तरिक जनवाद भन्छौँ जसलाई हामी, त्यसले हामी जुन यहाँ आएका थियौँ त्यो बिग्रिन आँट्यो भनेर त मैले यो आवाज उठाएर अब यसको नेतृत्व म गर्छु, म यो पार्टीलाई ठिक ठाउँमा ल्याउँछु, राष्ट्रका चुनौतीहरूको सामना पनि गर्छु, स्वतन्त्र रूपमा निष्पक्ष रूपमा चुनाव गरौँ, प्रतिनिधिले विश्वास गरेछन् भने गर्नुभएछ भने म नेतृत्व गरौँला, अब गर्नुभएन छ भने मैले चेतना जागरण मैले दिन सकेको रहेनछु, वा यस्ता विकृतिको विरुद्ध लड्ने शक्ति मसँग रहेनछ, मैले यो गर्नुपर्छ भनेर फेरि सोचौँला, त मैले भनेकै छु त। तर सकस कहाँनिर भयो भने तपाईँलाई चुनाव लडाइने हार्नुहुन्छ, पार्टी छोड्नुहुन्छ, कसले भने होइन, सर्वसम्मतिमा पद दिउँ, दिएको पद मान्नु, त्यो जुन निर्वाचनमा उहाँहरूले भनेको प्रश्न मैले सोधेको, त्यो उहाँहरूले यदि सोच्नु भएको छ भने उहाँहरूका ती काल्पनिक र जनतालाई भ्रम सिर्जना यदि भनेको छ भने है, कसैले यदि कसैले त्यस्तो तर्क दिएछ भने प्रतिनिधिलाई भ्रमित गर्ने, जनतालाई भ्रमित गर्ने, मेरा विचार आदर्श राष्ट्रप्रतिको मेरो प्रतिबद्धतालाई उज्यालमा पारेर अनि व्यक्तिगत पदभित्र ल्याएर त्यो त्यसलाई चाहिँ सङ्कीर्णताको आँखाले हेरेर
त्यसलाई विकृत रूपमा प्रस्तुत गर्ने त्यो दुष्प्रयास मात्रै हो, त्यसको कुनै अर्थ छैन। अमिलो प्रश्न सोधौँ, अमिलो प्रश्न सोधौँ, तपाईँले पिरो सोधे पनि म त सहज रूपमा लिन्छु नि। यो महाधिवेशनबाट पदाधिकारी नपाइकन भीम रावल या निर्वाचन हारेर भीम रावल फर्कियो भने भीम रावल चाहिँ समाजवादीको मजेरीमा गएर बास बस्नेछ, यी सबै निरर्थक कुराहरू। पार्टी छोड्नुहुन्न? भीम रावलले चाहिँ यहाँ विधान पद्धति र पार्टीको प्रणालीको रक्षाको लागि अन्तिमसम्म म यहाँ प्रयास गर्छु, अर्थात् कडा शब्दमा भन्नुहुन्छ भने सङ्घर्ष गर्छु, तर त्यसलाई दमन गर्ने अहिले सिर्जना भएका आफ्ना अधिकारहरूको दुरुपयोग गरेर, जस्तो कतिपय कार्यकारी अधिकार त मेरो हातमा छैन, त्यसको दुरुपयोग गर्ने र त्यसलाई अन्यथा, जस्तो म आएकै दिन म बसेको होटल बाहिर नारा लगाइयो होइन मेरो विरुद्धमा, र यस्तो खालको विकृतिपूर्ण कामहरू गरिन्छ भने म त्यसको विरुद्ध, तपाईँलाई त चितवनमा सुरक्षित छैन भन्ने पनि एउटा अपभाव भइरहेको थियो, हल्ला गरेर मेरो मनलाई गिराउनु। तर तपाईँले म भेट्न आएँ, तपाईँ त बडो सुरक्षित होइन, तपाईँको अगाडि कोही सुरक्षाकर्मी देखिनँ होइन, त्यो मनोबल मेरो गिराउनु खोजे हो। म पञ्चायतका चेष्टा निरङ्कुश घडीमा पछि नहट्ने, यहाँ कसैको धाक धम्कीले मेरो विचारबाट पनि पछि हट्छु भने धाक धम्की चाहिँ देखेँ। मेरो विरुद्ध नारा लगायो पहिलो दिन, म होटलमा राति आएर बसेको ठाउँमा, म तर त्यस्तो कुराले मलाई केही पनि छुन्न, जसले त्यो गरे उसैको कत पुड्को हुन्छ। कसले गराए रहेछ त्यो? त्यो कसले गरायो? यहाँहरूले अनुसन्धान गर्दैदेखि म खुसी हुन्थेँ। अब किनभने त्यो अहिले अध्ययन गर्ने मसँग समय गृहमन्त्री भइसक्यो, एकचोटि अनुसन्धानलाई किन म प्रयोग गर्नु? यहाँहरू जस्तो साथीभाइ छँदै हुनुहुन्छ, पत्रकारले गरेर यसो खोज्नु हो भने आइहाल्छ नि। अब अर्को कुरा, अब यसमा जुन तपाईँलाई मेरो प्रश्न सिधा थियो, होइन तपाईँको प्रश्नमा, तपाईँ महाधिवेशनमा अध्यक्ष जित्नुहुने छैन, पदाधिकारी बन्नु भएन, अध्यक्ष जित्नुहुने छैन, पदाधिकारी हुनुहुने छैन, र यहाँबाट जानुभयो भने तपाईँ इमालेमै बस्नुहुन्छ? मैले तपाईँको प्रश्न मजेरी भन्नुभएको छ, बिर्सेकी छैन नि, मलाई भन्नु दिनुहोस् न। मैले के छ भने, मैले एउटा नीति सिद्धान्त, राष्ट्रको हित, एउटा संस्थाको रक्षाको लागि मेरा कुराहरू उठाएको छु, त्यसमा मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। किनभने जुन यस गए समयमा घटना घटे, पार्टी दुई तिहाईबाट पनि झऱ्यो, छ प्रदेशको सरकारबाट पनि झऱ्यो, पार्टी फुट पनि भयो, यसबाट के देखियो त भन्दाखेरि पार्टीले नयाँ नेतृत्व खोज्यो, मैले त्यसलाई पूर्ति गर्न खोजेको हो, प्रतिनिधिले विश्वास गर्नुभयो भने म नेतृत्व दिन्छु। तपाईँ कहाँ नयाँ नेतृत्व हो? अब त्यो दुई तिहाईको सरकार ढल्ने, छ प्रदेशको सरकार जाने, प्रतिपक्षमा जाने, त्यसको जिम्मेवार तपाईँ पनि हो, पार्टीको नवौं महाधिवेशनबाट सबभन्दा धेरै मत ल्याएको उपाध्यक्ष हो, म जिम्मेवार होइन। कसरी होइन भने, तपाईँ पानीमाथि उभान भन्न पाउनुहुन्छ त? उभान त मैले भन्नै हुँदैन, सकिन भन्न पऱ्यो नि। होइन, तपाईँलाई भन्छु नि, म जस्ताको तस्तै भन्छु, ती जति पनि निर्णयहरू भए ती सम्पूर्ण अध्यक्ष र माथि सचिवालयले गरेको थियो, सचिवालयमा म थिइनँ, तपाईँलाई थाहा छ। नेकपा भन्दाखेरि म उपाध्यक्ष थिइनँ नि, मलाई हटाइसकेको थियो सचिवालयबाट पनि, हटाएको थियो त्यो, म थिइनँ नि। त्यहाँ नभएको संस्थाले गरेका कामको जिम्मेवारी मलाई नदिनुहोस् न, केन्द्रीय कमिटीमा आएर थाहा कमिटीमा भएको भए म जिम्मा लिन्छु, होइन। अब नभएको जिम्मा मैले किन बोक्नु? त्यो चाहिँ मैले गरे होइन, जो सचिवालय हुनुहुन्थ्यो, जो दुईवटा अध्यक्ष भनेर झन्डा उठाइरहनु, पगडी दुईवटा पाइलट, जो पाइलट भनेर जसले भन्नु उहाँहरूले नै क्रेस गरायो, जसले पाइलट भनेर आफूले घोषणा गर्नुभएको थियो त जहाज क्रेस भएपछि त्यो पाइलट दोषी हुन्छन् कि पछाडि बस्ने बिचरा यात्रु दोषी हुन्छन्? म यात्रुले त तपाईँले देख्नु भएको छ, तीन वर्षमा यात्रु त करा कराई गऱ्यो नि। अब जहाँ अर्को तपाईँ अहिलेको प्रश्नमा जान्छु, मैले आफ्नो विचार सिद्धान्त नीतिमा मैले यो कुरा अडेको हो, पार्टीलाई विधि पद्धतिबाट चलाएर नि त्यहाँ विश्वासको वातावरण सिर्जना हुन्छ, सहमतिको वातावरण सिर्जना हुन्छ, त्यहाँ निरङ्कुशता लादेर कहीँ सहमति आज संसारमा भएको छैन, यहाँ पनि हुँदैन भन्ने मेरो मान्यता हो। मैले यो चाहिँ एउटा परिपाटी पद्धति विचारको झन्डा मैले फराएको हो, यदि यो विचारको झन्डा र यसको दियो बलिरह्यो भने म खुसी हुन्छु, मेरो पत्का जान्छ भन्ने मलाई चिन्ता छ। मानक बनाऊँ न, एउटा मानक बनाऊँ न, म सिधा प्रश्न सोध्ने, तपाईँ सिधा जवाफ दिने, समाजवादीमा जाँदैछु, तपाईँ समाजवादीको मजेरीमा जाने किन? तपाईँले समाजको मजेरीमा जाँदैछु भन्ने प्रश्नमा जाँदैछु क्या, त्यो मलाई भन्न दिनु न। यति त यति नभने यस्तो गहन प्रश्न जवाफ आउँदैन। मेरो त्यस्तो विचार भएको हुनाले म हारे पनि यदि मलाई चुनाव लड्न दिइयो भने या दियो भने के, किनभने मलाई हिजो नदिने कुरा गरेको छ नि त, हेर्नु नि षड्यन्त्र, हिजो चुनावै हुँदैन टिका लाउने कुरा गरेर त्यो मैले प्रतिवाद गरिसकेँ नि हिजो, त्यसका विरुद्ध नि लड्न सक्नुहुन्न? हिजो लडे त मञ्चबाट, को बोल्यो त? भीमराल त हो, अझै यदि भन्नुभएको छ नि त, होइन अब लडेर हिजो चुनाव हुन्छ भनेको छ, तर अहिले जो मान्छेले 8 बजे हुने कार्यक्रम भनेर 4 बजे गर्छन्, पार्टीमा छलफल नभएर प्रस्ताव ल्याउँछन्, केही भविष्यवाणी गर्न सकिन्छ त? त्यसैले यदि भने ल, यदि त्यस्तो भएनछ भने र जबरजस्ती गरेर मलाई उम्मेदवारी दिएनछ भने म त्यसको मेरो आफ्नो क्षमता र मैले बुझेको जे छु म सम्पूर्ण रूपमा त्यसको प्रतिवाद गर्छु। विद्रोह होइन, प्रतिवाद मात्रै जान्नुहोस् न, अहिले प्रतिवाद गर्छु हो, र यो लोकतान्त्रिक परिपाटी प्रणालीबाट जानुपर्छ भनेर म त्यहाँ माग गर्छु, भन्छु। यदि त्यो मेरो कुनै पनि कुरा सुनिएन भने म त्यसको पनि प्रतिवाद गर्छु, र मेरो यो प्रतिवाद के अब यसको रूपको कुरा गर्छु, तपाईँलाई सबै कुरा खोलेर त उनीहरूले थाहा पायो भने त मलाई त्यहीबाट अर्कै स्थिति आउँछ, त्यहाँ थाहा नपाउने बेलामा मेरो कार्यक्रम बच्छ, त्यो नसोध्नुहोस् अहिले मलाई।
कृपया म भन्दिनँ अहिले तपाईँलाई भने यो आइतबार राति 9:30 तपाईँले यो भनेको कुरा आइरहन्छ त्यति बेलासम्म यहाँको प्रतिवाद गर्नु देखिसक्छ मेरो प्रतिवाद मात्र गर्छु म त्यति त भन्छु तपाईँलाई म कुन रूपमा गर्छु भन्ने उहाँले नसुनाउने गरी हामीले सुनाउनुहोस् होइन त्यो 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 सोध्दै नसोध्नुहोस् म त्यो भन्दै भन्दिनँ भनेपछि त मैले तपाईँले अब सोधेर के गर्नु त त्यो म गर्छु त्यसपछि पनि त्यो पनि मेरो लोकतान्त्रिक कुरा मैले चाहिँ भन्दा पनि कुनै पनि सुनाइ भएन भने मेरो जे सिद्धान्त नीति आश्रम मैले यत्रो वर्ष झन्डै 5 दशक अघि भनिसक्नुभयो मैले जुन पार्टीमा जे को झन्डा उठाएँ म त्यो म मेरो राजनीतिक कुराहरूमा कुनै कसैले दमन गर्दैमा कसैले चाहिँ त्यसो गर्दैमा म त्यो राजनीति छोड्ने भयो त पञ्चायतकालमा राजकाजमा त दुनियाँ त्यसैले त्यस्तो अब आउँदैछ नि त डेरा म सर्दिनँ म डेरा पनि सर्दिनँ म चाहिँ जहाँ छु त्यही छु र तर जुन घरलाई बचाउनुको लागि अन्तिमसम्म मैले प्रयास गरेँ त्यो घरमा आगो लागेर दन्दनी निस्किँदा दमकल हाल्दा भएन भने त्यति बेला के गर्ने भन्ने कुरा त्यो पछिको कुरा हो त्यति बेला घरबाट निस्किने सर सुरक्षित हुने त्यो पछिको कुरा हो मेरो तर म पहिले मैले तपाईँलाई सुझाव दमकल लगाएर एउटा मित्रका रूपमा अग्रजका रूपमा सुझाव दिएको तपाईँ त्यो घरबाट बाहिर निस्किने हुन तपाईँ मित्रको हैसियतले राजेन्द्रजी मेरो मित्र पनि हो एउटा वरिष्ठ संसारकर्मी पनि हो तपाईँको अरू साथीहरूको पनि विचार छोड्ने कुरो त आयो नि त अब छैन अहिले मेरो केही पनि छैन घरमा आगो लागेछ दमकलले पानी निभाउँदैछ बाख्रा कराइरहेका छन् भैँसी दाम्रो चुडाउन खोजिरहेका छन् मान्छे त्यहाँ बस्दैन ऊ त्यहाँबाट निक्लिएर भाग्छ होइन मेरो भीम रावलले एमाले छोड्नु होइन म त्यो निभाउँछु भनेर कसिया छु नि अहिले त अनि कसरी तपाईँले दिँदैनन् भने दमकल उनकै हातमा छ अब हेर्नु न म पनि मेरो हातमा पनि सानोतिनो दमकल त छ नि त्यो अब पानी हुँदासम्म त निभाउँछु नि समाजवादीको मजेरीमा नि जानुहुन्न म अहिले नेकपा एमालेको उपाध्यक्षलाई यस्तो प्रश्न गर्दै नगर्नुहोस् न महाधिवेशनको थलोमा म त अध्यक्ष भएर यो पार्टीलाई थलोमा कुरा नगरौँ न 100 प्रश्नको सेटमा कुरा गरौँ न 100 प्रश्नको सेटमा कुरा गर्दा उहाँहरू चाहिँ तपाईँहरू यहाँ धेरै बिचरा हुनुहुनेछ त्यस पछाडि फुत्त तपाईँहरू समाजवादीको दैलोमा गएर याचना गर्नुहुन्छ भन्ने छ नि त त्यो प्रश्न मलाई गर्न सुहाउँदैन किनभने म हिजो मैले प्रश्न गरेन माधव नेपालहरूले तपाईँहरूलाई छैन कुरियर पठाएको त्यो कुरियर सुरियर मसँग त्यसको कुनै सम्बन्ध छैन म पार्टी अध्यक्षको उम्मेदवार हुँ म त्यसमा अध्यक्ष भएर यो पार्टीलाई ठिक दिशामा लान चाहन्छु र यो पार्टी मार्फत राष्ट्रिय राजनीतिलाई नेतृत्व गर्न चाहिरहेको छु म अध्यक्ष हुन केपी शर्मा ओलीको विश्वास पात्र हुनुपर्छ म कुनै व्यक्तिको विश्वास पात्र भएर आजसम्म राजनीति गरेको छैन आफ्नो बुद्धि विवेक र एउटा नीतिमा अगाडि बढेको छु र नीति मिल्दा सबै नेताहरूसँग राम्रो हुन्छ नित जस्तो माधव कुमार नेपालजीले पार्टी विभाजन गर्नुभयो म सहमत हुन सकिनँ होइन उहाँलाई त जस्तो सिपी मैनालीजी पहिले धेरै हाम्रो सरदीय नेता हुनुहुन्थ्यो उहाँ पार्टी विभाजन गरेर जानुभयो म त्योसँग सहमत हुन सकिनँ त्यसैले व्यक्तिगत कुरा होइन मेरो प्रश्न सिधा जवाफै दिनुभएको छैन दिइसकेँ मैले मैले सिधा सोधेको प्रश्न चाहिँ के थियो भने अध्यक्ष तपाईँ जित्नुहुने छैन त्यसरी भविष्यवाणी नगर्नु त्यो श्राप नदिनुहोस् न मलाई म त अध्यक्ष मैले आशीर्वाद दिएर कहाँ हुन्छ र भने तपाईँले आशीर्वाद नदिनुहोस् श्राप पनि त नदिनुहोस् मेरो यदि थियो नि अध्यक्ष जित्नु भएन पदाधिकारी हुनु भएन जित्नु भएन भने तपाईँ नेकपा एमालेमै बसिरहनुहुन्छ त अहिले त्यता कल्पनै नगर्नुहोस् अहिले म पार्टीको अध्यक्ष पदको लागि रडाको गर्ने मान्छे भन्छन् नि त तपाईँलाई पदको लागि रडाको त अरूले चाहिँ पद गएर केपी ओलीजीले दुईचोटि प्रधानमन्त्री भएर एकचोटि अध्यक्ष भएर म त्यही हुन्छु अरूलाई चुनाव लड्न दिनुभन्दा रडाको नठहरिने उपाध्यक्ष हार्दा केन्द्रीय सदस्यको शपथ खानु भएन तपाईँले कसले शिक्षा मन्त्री दिएर गृहमन्त्री दिएन परराष्ट्र मन्त्री दिएन तपाईँले चाहिँ सबै खोज्नुभयो त्यो सबै न्यू खोज्ने कुरा ती मान्छेहरूले ऊ एकजनाले चाहिँ त्यो पार्टीको हाम्रो केन्द्रीय सदस्यले झलनाथको पिए थियो भने जस्तै कुरा हो क्या म राजनीतिक सल्लाहकार हुँ त्यति बेला पिए होइन म राजनीतिक सल्लाहकार पिए सल्लाहकार कम हुन्छन् सल्लाहकारको नाममा पिए हुन्छन् र तलब खान्छन् नि त त्यो मलाई राज्य मलाई नियुक्ति दिएको थियो राज्य मन्त्री स्तरको सल्लाहकार भनेर याद गरौँ त्यस्तो भन्ने मान्छेले बुझौँ तथ्य होइन हाम्रै पार्टीभित्रका छन् त्यस्ता त्यसो भनेपछि उनीहरूलाई आनन्द आउँछ होला तर म पिए पनि त हुनसक्छु के भयो त नेताको पिए हुनु पनि नराम्रो कुरा हो र होइन नि तर भने आयो क्या तथ्य कुरा तपाईँले स्वकीय भएको व्यक्तिले जनताद्वारा निर्वाचित राम्रो चाहिँ किन राम्रो कुरा हो जनप्रतिनिधि हुनु त्यो स्वकीय हुनुहुँदैन भन्ने हुन्छ त्यो राम्रो कुरा हो म पनि स्वकीय भएन के राम्रो कुरा हो नि कुनै नराम्रो हो र पार्टीको नेताहरूको चाहिँ एउटा त्यो राजनीतिमा संलग्न भएर काम गर्ने कुरा नराम्रो विषयमा जान्छु मैले त्यसरी त्यो चाहिँ गृहमन्त्री नपाएर त्यो गरेको पनि गलत हो त्यो एकदमै झुट कुरा हो पदको लागि जहिले लफडा गर्नुहुन्छ भन्ने छ यो हेर्नुहोस् लफडा त तिनीहरूले गरिरहेको छन् जहिले पद नभएपछि पार्टी फुटाएका छन् जहिले पार्टीमा अब पदका लागि निर्वाचन गर्न नदिने निर्वाचन गरौँ भन्ने लफडा गरेको कि निर्वाचन गर्नै पाइँदैन उपाध्यक्ष जो तपाईँ हुनुहुन्थ्यो निर्वाचित उपाध्यक्ष अहिले चाहिँ टिका लगाएको हेड सरले रोल कल गरेको उपाध्यक्ष हुनका लागि त्यति पद सुरक्षा गर्नका लागि यति धेरै खर्च गर्नुभयो यो हास्यास्पद कुरा हो तपाईँले भनेका त्यस्ता कुरा मेरो न रुचि छ न म त्यसको पक्षधर हो म पार्टीभित्र स्वच्छ प्रतिस्पर्धाबाट प्रतिनिधिहरूले जसलाई मत दिनुहुन्छ लोकतान्त्रिक परिपाटीबाट आएको पार्टी मात्रै
जनता को विश्वास प्राप्त गर्न सक्छ, त्यसले मात्रै भविष्यलाई हाँक्न सक्छ, नभए त्यो पार्टी भनेको पछि गएर त्यो आफै ठुलो सङ्कटमा पर्छ भन्ने विश्वास। तपाईँ एक्लिनुभयो सुदूरपश्चिममा, एक्लिनुभयो दस भाइमा, एक्लिनुभयो पार्टीभित्र, एक्लिनुभयो, यति धेरै एक्लो मान्छे हो र भीमराव त एक्लिनु एक्लिया छु भने मलाई त्यो मतदानबाट झन् एक्लो देखाए भइगयो नि त, के भयो त, किन लज्जित हुन खोजेको? सचेत सच सत्य कुरा बोल्दा, साँचो कुरा बोल्दा लज्जित हुने हो भने, झुटा कुरा बोल्दा सान हुन्छ भन्ने मलाई विश्वास छैन। दस भाइले साथ दिएन नि तपाईँलाई, सत्य दस भाइले साथ दिन्छन् दिँदैन भन्ने कुरा मतदानमा जाउँ न, हेरौँ न, दिएनन् भने तपाईँको महासचिव बन्न वरिष्ठ उपाध्यक्ष बन्न उहाँहरू तयार हुनुहुन्छ? त्यो त हाम्रो पार्टीले नै निर्णय गरेको छ, समूहगत रूपमा उम्मेदवारी नदिने भनेर तपाईँले एक्लै देखे आउँ, ढुकुरले जस्तो टाउको लुकाएर बस्नु भएको छ धुलोभित्र, त्यस्तो म शब्द प्रयोग गर्दिनँ, म मेरो हकमा मात्रै कुरा गर्छु। अहिले के भने समूहगत रूपमा उम्मेदवारी नदिने भावनाले म एक्लो बिएको हो, मैले अब सुन्नु न, कहिले सोधेको दिएन भने त मैले सोधेको, उहाँहरूले तपाईँकै दस भाइ मध्येको एकजना भाइले बहादुर भाइले मसँग के भन्नुभयो भने अनौपचारिक कुराकानीमा, अध्यक्ष केपी ओलीले बनाइदिनु भयो भने तत्पदमा गइन्छ, चुनावमा गयो भने हारिन्छ र घर फर्किन्छ भन्नुभयो। हेर्नुहोस् त मनोबल, अब त्यो अरू प्रसङ्ग मलाई नभन्नुहोस् न यति बेला, महादेवसँग तपाईँको मनोबललाई यसले चाहिँ प्रतिनिधित्व गर्दैन, प्रतिबिम्बित गर्दैन, गर्दैन गर्दैन, त्यसले मेरो त्यो त्यस्तो तपाईँले भनेको कुरा के होला म त्यता जान चाहन्न, त्यस्तो मनोबलले प्रतिनिधित्व गर्ने र हिजो त्यत्रो महादेवसँगको थलोमा यसरी यो प्रक्रिया मिच्न पाइँदैन भनेर बोल्न सक्छु होला दुईजना, तपाईँले मेरो मनोबल कुरा सोध्नुभयो नि त, त्यस्तो छ भने छैन भन्ने कुरा, दस भाइले साथ दिएनन् भन्ने त देख्यो, त्यो पूर्व माओवादी त बिचकाउनु भएको छ, उहाँले साथ दिँदैन मतदानमा जाउँ न, त्यो ठिक छ नि त, जसले साथ दिएन भने उहाँहरू चक्लेट खानुहोस्, गुलियो मिठाई मुख मिठो गर्नुहोस्, त्यो प्रमाणित गरिदिनुहोस् न त चुनावमा भइगयो त, मैले कहाँ नआई भने हजुर, पार्टी यस्तो सकसको घडीमा छ, यस्तो बेलामा नेतृत्व सर्वसम्मतिमा लैजाँदाखेरिमा विपक्षीहरू गठबन्धन बनाएर अगाडि बढाएका छन्, यो त पार्टीलाई विग्रह गर्ने कुरा भयो, चुनावमा हारेपछि त मन त चिसो हुन्छ, तितो हुन्छ, तिनाउमा फालेर आएको विभाग काठमाडौँमै आयो आफै, यो नेपाल जस्तो हो, नेपालको संविधानले बहुदलीय प्रतिस्पर्धाको राजनीतिलाई अवलम्बन गरेको देशमा चुनाव भएपछि मन तितो हुन्छ र काम लाग्दैन भनेपछि के हामी अब संविधान खारेज गर्ने दिशामा जान सक्छौँ? एक दुई, पार्टीमा मन न्यानो त्यति बेला हुन्छ जति बेला पार्टी विधिबाट चल्छ, पद्धतिबाट चल्छ र पारदर्शी हुन्छ, निर्णयहरू गरिएका कार्यान्वयन हुन्छन्, त्यहाँ विश्वास हुन्छ, त्यहाँ न्यानो हुन्छ, मान्छेलाई दमन गरेर कसैको कृपामा तिमी यो पदमा आयौ भनेर मान्छेको स्वाभिमानलाई दबाएर निर्वाचन हुन नदिएर मान्छेको चुन्ने चुन्ने अधिकारलाई दबाएर त्यहाँ न्यानो हुन्छ भने कल्पना गऱ्यो भने त यो त हास्यास्पद तर्क हुन्छ। आफूभित्र लडेर एक्लै अर्कालाई गाँडकुराकुर र हिलो छ्यापाछ्याप गरेर विपक्षी हँसाउँदा चाहिँ लोकतन्त्र बलियो हुन्छ? किन गाँडकुराकुर गर्ने त, केही पनि नगर्ने नि, जस्तो भन्नुहोस् यहाँ खुरुखुरु जुन हामीले तपाईँको चुनावी पत्र मैले पढेँ, त्यहाँ त अप्रत्यक्ष रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई त असक्षम असफल र उहाँले कुनै पनि हालत पद छोड्नुपर्छ भनेर, त्यसलाई अहिले म पहिले तपाईँको कुरा अघिको गाँडकुराको कुरा जुन भन्नुभयो नि एकअर्कालाई विरोध गर्ने, जस्तो हामीले महाधिवेशन गरेर निर्णय गऱ्यौँ त्यो निर्णय प्रक्रियालाई खुरुखुरु जे गरिएको छ त्यो अनुसार त्यो कार्यान्वयन भएको भए त तपाईँसँग अन्तर्वार्ता दिएर मैले यस्तो कुरा गर्नै पर्ने थिएन नि, सायद तपाईँ अन्तर्वार्ता पनि लिन आउनुहुन्थ्यो होला, अनि तपाईँसँग धेरै सुन्नु न, भएको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त्यो एकअर्काको विरोध हो र होइन नि, त्यो त लोकतन्त्रमा जस्तो संविधान मिच्यो, संविधान मिच्यो संविधान नमिच्यो भनेको कुरा, अनि त्यो कसैको विरोध हो र, तपाईँले जुन मेरो चाहिँ घोषणा भन्नुभयो त्यो घोषणा मैले दुई पटक प्रतिनिधि सभाको विघटन गरेर देशमा उत्पन्न राजनीतिक स्थितिको कुरा गरेको छु, यथार्थ होइन, अनि दुई तपाईँले त त्यसको विरोध गर्नुभएको छ, अध्यक्षज्यूले नै गर्नुभयो त्यो विघटन, अनि विघटन कसले गरे त, मैले गरे हो र त, जसले गर्यो त्यसले गरे हो त भन्नै पऱ्यो नि, अनि अर्को कुरा सुन्नुहोस्, हाम्रो दुई तिहाईको झन्डैको सरकार थियो, छ प्रदेशमा हामी सरकारको नेतृत्व गरिरहेको थियौँ, त्यो गयो त्यसलाई ठन्डा दिमागले हेरौँ, अब त्यस्तो दोहोरै नदिऊ भन्दा अनि त्यो के कसैको विरुद्ध हो र, यथार्थ होइन त्यो, एमाले पार्टी चलाउने कद पुगिसक्यो तपाईँको, तपाईँलाई कस्तो लाग्छ यो मैले नचिनेको दलका बारेमा मलाई नसोध्नुहोस् न, किनभने म जानेर कस्तो लाग्छ जहाँ भित्र छैन त्यो कद भने आप नखाँदासम्म आफ्नो स्वाद मलाई कसरी थाहा हुन्छ, परिवेक्षक होइन बाहिर हेर्नु न, कद भने के कद भने, अप्ठ्यारो प्रश्न मलाई नसोध्नुहोस् न, प्रश्न सोध्ने मात्रै काम दिनुहोस् न, तपाईँलाई प्रश्न सोध्ने काम दिए उत्तर म दिन्छु, अध्यक्ष बन्ने तपाईँको कद छ, केपी ओलीसँग काँधमा काँध पुर्याउने कद छ, सुन्नुहोस् यहाँभन्दा अगाडि केपी ओलीजी भुटवल महाधिवेशनमा अध्यक्ष लड्दा म उपाध्यक्ष थिएँ होइन, नव महाधिवेशन सबभन्दा बढी मतलब पल्टेको पल्टे मैले भने, अनि नव महाधिवेशन सबभन्दा बढी मतलब उपाध्यक्ष भयो होइन, पाँच दशक काम गरेको तपाईँलाई भन्नुभयो, शिक्षा थाहा छैन तपाईँको मैले मेरो आफै मुखबाट म किन निकालौँ, पिएचडी गर्नु राष्ट्रिय अन्तर्राष्ट्रिय मेरो सबै अनुभव तपाईँले मलाई थाहा पाउनुहुन्छ, मेरो भाषा आदि इत्यादिको दक्षता पनि थाहा होला,
किताब लेख्ने मान्छे पनि हो त्यो पनि थाहा होला, अनुसन्धान गर्ने पनि हो त्यो थाहा होला, तपाईँ कानुनको विद्यार्थी हो भन्ने थपिदिन्छु, कानुनको त अधिवक्ता हो भन्ने पनि जानकारी तपाईँलाई छँदैछ होइन, म आजसम्म मेरो निर्वाचन क्षेत्र जितेरै आएको भन्ने पनि थाहा छ होइन त, त्यो पनि थाहा छ, यी सम्पूर्ण कुराले नेकपा एमालेको नेतृत्व गर्ने जति जति तपाईँले कद भन्ने शब्द प्रयोग गर्नुभएको जति चाहिन्छ नि त्योभन्दा अझ बढ्दै होला, त्यो कम छैन भन्ने कुरा त त्यो तथ्यहरूले प्रश्नै पारेछ त, त्यसैले मैले त्यो प्रश्न कसरी सोध्नु भएन। आज विपक्षीहरूसँग ओलीले जो प्रकारको एक्लो बृहस्पति भएर काउन्टर गर्नुभएको छ नि, तपाईँ सक्नु होला त, किनभने उहाँहरूसँग केही समय अगाडिसम्म त तपाईँ घाँटी जोडिएको थियो। म दोहोऱ्याएर तपाईँलाई भन्छु, एक्लो बृहस्पति नै उहाँलाई लागेको छ भने मतबाट प्रमाणित गर्नुहोस् त, भइगयो त नि, त्यो एक्लो बृहस्पति हो कि दुई बृहस्पति हो भन्ने कुरा त मान्छेले मत हालेपछि थाहा हुन्छ, त्यो त्यत्तिकै बाहिर प्रचार गरेर एक्लो बृहस्पति हो कि पछाडि मान्छे छन् कि छैन भन्ने कुरा कसैले कल्पना गरेर हुन्छ। तपाईँलाई नेपाली कङ्ग्रेसको इतिहासको एउटा कुरा सम्झाउँछु ल, तपाईँको स्मृति एकदम राम्रो छ, गिरिजाप्रसाद कोइरालासँग चिरञ्जीवी वाग्ले, म जन्मेको जिल्लामा उहाँ पनि जन्मिनु भएको गोर्खामा, उहाँ सभापतिमा चुनाव लड्नु भएको थियो, भीमबहादुर तामाङ पनि लड्नु भएको थियो, त्यो पनि थाहा छ होइन, शेरबारजी लडेको पनि थाहा छ, शेरबारजी लड्दा त प्रतिस्पर्धा भएको थियो, त्यो सबै थाहा छ मलाई, अनि हाम्रो भित्र पनि चुनाव भएको पनि मलाई थाहा छैन, हेर्नुहोस् सबै, म त लेखक पनि हुँ नि, तपाईँलाई थाहा छ नि त, सो कैयौँ लेखहरू लेखेको छु मैले सयकडौँ, त्यसैले यो के हुन्छ भने प्रतिस्पर्धामा म दोहोऱ्याएर भन्छु, कति मत आउँछ सुन्नुहोस् न, प्रतिस्पर्धामा त्यो प्रतिनिधिहरूले कति दिनुहुन्छ उहाँलाई छोडिदिउँ न, उहाँहरूको त्यो सार्वभौम अधिकार होला नि, त्यो उहाँहरूको सार्वभौम, उहाँहरूको सार्वभौम अधिकारलाई मैले अपमान गर्न मिल्दैन, कति भोट उहाँहरूले कति भोट दिनुहुन्छ त्यो प्रतिनिधिको हातमै छोडिदिएको छु मैले, जित्ने चाहिँ मैले जित्ने चाहिँ आत्मबल होइन, म जित्ने आत्मबलका साथ जाँदैछु होइन, लोकतन्त्रलाई बलियो बनाउन, मैले नजित्ने भए मलाई चुनावमा जान डराएको किन त, मेरो प्रतिस्पर्धी किन डराएको, यदि म हार्नेछु भने त हर्न दिनुहोस् न त मलाई भनिरहेको छु म, त्यसैले यसले के देखाउँछ भने म जित्छु भनेर डरले मलाई चुनावमा जानलाई यो बाधा गरेको हो, आई सल्युट युअर कन्फिडेन्ट, कन्फिडेन्समा छु नि म, देशको लागि समर्पित मान्छे, राष्ट्रमा हस्तक्षेप भयो भने अहिले पनि त्यसको विरुद्ध मैदानमा उत्रिने आठसम्ममा, अनि के त्यो सानो मन गरेर हार्छ कुचुक्कु परेर उठ्ने भन्ने आउँछ र, तपाईँ अध्यक्ष भएको एमाले कस्तो हुनेछ, मैले मेरो 12 लक्ष्य उद्देश्य र 15 मेरो मान्यताहरूमा त्यो श्रेष्ठ गरेकै छु, अब यो अन्तर्वार्ताउँदैन, अब त्यो सबै कुरा यहाँ चर्चा गर्न आवश्यक के अरे समय छैन, अहिलेको एमाले चाहिँ बुर्जुवा बुर्जुवा छ, म एकदम संक्षेपमा भन्छु, एकदम संक्षेपमा नेपालको संविधानले समाजवाद उन्मुख प्रणालीको कुरा गरिरहेको छ, राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डता स्वाभिमानलाई प्राथमिकता दिने कुरा गरिरहेको छ, स्वतन्त्र राजनीति गरिरहेको छ, त्यसलाई म नेकपा एमालेलाई बलियो गरी आत्मसात गरेर राष्ट्रिय राजनीतिलाई त्यो दिशामा हिँडाउँछु, एक दोस्रो हाम्रा भूभाग मिचिएका छन्, हाम्रा सिमाना मिचिएका छन्, देशभित्र राजनीति एकदमै विकृतपूर्ण भएको छ, न्यायपालिका जानुहोस् व्यथितिको शिकार, व्यवस्थापिका हेरौँ अनिर्णयको बन्दी, कार्यपालिका हेरौँ अस्थिरता भ्रष्टाचार तलदेखि माथिसम्म, त्यस्ता कुराहरूबाट मुक्त गराउनको लागि नेकपा एमालेको शक्तिलाई म त्यता उन्मुख गराउँछु, मलाई विश्वास छ नेकपा एमाले जस्तो पार्टी त्यो दिशामा अगाडि बढ्यो भने त्यसले राष्ट्रिय राजनीतिलाई पनि त्यो दिशामा जानको लागि धेरै योगदान पुर्याउँछ, दोस्रो तेस्रो पार्टीको कुरामा पार्टीलाई विधि पद्धतिको आधारमा अगाडि बढाउने यो गुटबन्दीको धमिरालाई त्यहाँबाट बाहिर निकालेर मान्छेले योग्यता क्षमता अनुसार काम गर्न पाउने, आफ्ना कुरा निर्धक्कसँग कमिटीमा राख्न पाउने, कमिटीले निर्णय गरिसकेपछि त्यो कार्यान्वयन गर्नै पर्ने त्यो प्रणाली एउटा, दोस्रो पार्टी पङ्क्तिलाई देशभक्ति राष्ट्रिय हितको शिक्षाबाट दीक्षित गरेर राष्ट्रको लागि काम गर्ने समर्पणको भावबाट अगाडि जाने संस्कृतिको विकास गर्ने र आफ्ना देशका जति पनि साधन स्रोत छन् ती राष्ट्रिय हितमा प्रयोग गर्नुपर्छ भन्ने मूल मान्यताको आधारमा हाम्रा निर्वाचित सबै जनप्रतिनिधिहरू देखेर सम्पूर्ण प्रणाली त्यतालाई जाने, अब सबै कुरा भन्न त सम्भव छैन, संक्षेपमा भनौँ न यस्तो मूल मान्यताका साथ म यो पार्टीलाई नयाँ दिशा दिन्छु दिन सक्छु, ममा त्यो क्षमता छ, ममा कार्यक्रम छ, ममा दूरदृष्टि छ भने विश्वासका साथ अगाडि बढेको छ नि, मसँग कुनै कार्यक्रम मागोस् न कसैले, एउटा चाहिँ छुट्यो जस्तो लाग्छ, सम्पूर्ण एउटा चाहिँ छुट्यो जस्तो लाग्छ, 50 लाख मत ल्याउने, 2/3 मत ल्याउने, परमादेश होइन जनादेशबाट मूल ढोकाबाट सरकारमा छिर्ने अनि सरकार चलाउने, त्यो चाहिँ किन भन्न छोडे, होइन त्यो त मेरो कुरा भएन नि, मैले त के एउटा कुरा छुट्यो, तपाईँ मैले ठिक के कुरा छुट्यो भने म आउने स्थानीय निर्वाचनमा आम निर्वाचनमा सम्पूर्ण रूपमा यो पार्टीलाई फेरि एकताबद्ध गरेर म पार्टीलाई विजयी तुल्याउँछु, पार्टीलाई एकताबद्ध भने एमालेलाई एमालेलाई, अनि अर्को वामपन्थीहरूको बिचमा जब सिद्धान्त नीति मिल्छ भने यस्तो कटुतालाई समाप्त गरेर कमसेकम वार्ताको टेबलमा आउन सक्ने कुराकानी हुन सक्ने र भोलि भविष्यमा एक हुन सक्ने आधार बनाउने, दोस्रो तेस्रो नेपाली काङ्ग्रेस लगायतका कतिपय सिद्धान्त नमिल्ने पार्टीहरूसँग पनि राष्ट्रिय हितका साझा सवालमा हाम्रो सार्वभौम सत्ता पर राष्ट्रिय नीति सुरक्षा नीति कोरोना सङ्क्रमणबाट यो क्षेत्रविशेष अर्थतन्त्रलाई पुनरुत्थान गर्ने यस्ता कुराहरूमा उहाँहरूसँग पनि समझदारी गरेर
राष्ट्रिय शक्तिलाई बलियो बनाएर बाह्य हस्तक्षेपलाई रोक्ने, नेपालीले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने त्यो दिशामा म नेतृत्व गर्छु। तर अब तपाईँलाई आरोप फेरि लाग्छ, तपाईँले त वृहत कम्युनिस्ट पार्टीको कुरा गरे हो, माओवादी र माधव नेपालहरूसँग जसलाई तपाईँहरूले तपाईँहरू कति सङ्कुचित र सङ्कीर्ण हुनुहुँदो रहेछ भन्ने आरोप लाग्छ भने, एउटा निर्वाचन आयोगले र संसदले मान्यता दिएको दल र त्यसको अध्यक्षलाई तपाईँहरूको उद्घाटन सत्रमा बोलाउनु भएन, तपाईँहरूको आफ्नो कुरा होला होइन, अवैध गर्भाधान भन्नुहुन्छ क्यारे तपाईँहरू, मैले भने होइन, तपाईँको पार्टीको प्रचार विभागको प्रमुखले भन्नुभयो। अब ठिक छ, उहाँले भन्नुभयो भने त मेरो दृष्टिकोण त्यो होइन, अनि उहाँहरूसँग लिएर गएर पार्टी मिलाइदिनुहुन्छ जोसँग तपाईँहरूको पानी बराबर छ। तपाईँलाई एउटा कुरा सम्झाउँदैन, नेकपा एमाले 54 सालमा फुट्यो, अहिले भौतिक आक्रमण त भइहालेको छैन, नारा मात्रै लागेको छ होइन, त्यति बेला भौतिक आक्रमण भयो भने सुन, त्यति बेला भौतिक आक्रमण भएको थियो, तर 58 सालमा त तिनी साथी एक ठाउँमा आएर नेता भयो होइन र सबै आए, अर्को अर्को सबै आएन, धेरै त आएन, मूलभूत रूपमा वामदेवजी नै आउनुभयो नि, अनि त्यसपछि नेकपा माओवादीसँग नेकपा एमालेको कत्रो द्वन्द्व थियो, 170 त हाम्रो कार्यकर्ता मारिएका थिए, सबभन्दा बढी माओवादीप्रति तिक्तता चाहिँ अध्यक्ष केपी ओलीले व्यक्त गर्नुभयो, अनि तिनी दुईजना भएर एउटा पार्टी बनेन, अनि आज कसले भन्न सक्छ कि आज भएको तिक्तता सदाकालमा रहिरहने कुरा हो र त्यसलाई न्यून गराएर जाने, भीमरावले पार्टी लिएर मिसाइदिन्छ, त्यो दूषित पोखरी भन्नुहुन्छ त उहाँहरू, दूषित पोखरी होइन, तपाईँको फागुन 23 एमाले पाउँदाखेरिमा दीपावली गरे होइन, त्यस्तो होइन, दूषित पोखरी मिलाउने पनि होइन, मैले राष्ट्रिय म राजनीतिलाई राष्ट्रिय दृष्टिकोणबाट हेर्छु नि, त्यसो भएको हुनाले त्यो वातावरण बनाउने हो, यदि कुनै दूषित पोखरी रहेछ भने पनि त्यो त निकास दिएपछि प्रदूषणलाई हटाइदिएपछि, आजकल हेर्नुहोस् न पानी नालीको पानी त फिल्टर भएर मान्छेले पिउँछन्, अनि बडो राष्ट्रियताको कुरा गर्छ भीम रावल, गफमा राष्ट्रियताको कुरा गरेर हुन्छ, आफू गृहमन्त्री हुँदा सिंहको नबाँच्ने केपी ओलीले नै चुच्चे नक्सा ल्याउनु भयो, जमिन पनि उहाँले ल्याउनुहुन्छ भन्नेहरूको, त्यो जमिन ल्यायो भने त म त्यसको हार्दिक धन्यवाद दिन्छु, नक्सा ल्याउनु मैले कति बोल्नु पऱ्यो पार्लियामेन्टमा त्यो मलाई थाहा छ, भइहाल्यो, उहाँले ल्याउनु भयो धन्यवाद दिएको छु नक्सा, तर त्यो ल्याउनु कति बोल्नु पऱ्यो त्यो मलाई थाहा छ, त्यो भइहाल्यो, अब राष्ट्रियताको कुरामा गृहमन्त्री के गर्यो भन्ने कुरा, अब मैले गृहमन्त्री गर्दा के गरेँ भन्ने सबै कुरा भन्ने यहाँ समय नै छैन, तपाईँले नक्सा त ल्याउनु भएन, तपाईँले पहल पनि गर्नु, त्यति बेला नक्सा सीमाको विषयमा पनि द्वन्द्वमा थियो, त्यति बेला देश शान्ति प्रक्रियामा थियो, सरकार बहुमतमा थिएन, त्यहाँ काङ्ग्रेस लगाएका मधेसवादी दल समेत सरकारमा थिए, अहिलेको जस्तो बहुमत भएको भए म 5 वर्ष कसरी टिकाउनु पर्छ म देखाइदिन्थेँ नि त, तपाईँ हुनुहुन्थ्यो त कहाँ बहुमतको सरकारमा, म थिएन, स्थायी समितिमा हुनुहुन्थ्यो, स्थायी समितिमा भएर सरकार चलाउन जाने हो र पार्टीले चलाउने हो नि सरकार, पार्टीले बौद्धले व्यवस्था, पार्टीले चलाएन भने त त्यत्रो द्वन्द्व भयो त्यहाँ त मलाई थाहा छ नि, अघेनमा कम आगो फुक्नु पऱ्यो होइन, एनसिसीका विषयमा तपाईँको जो प्रकारको अडान देखियो नि त्यस कारणले तपाईँलाई पार्टीभित्र कर्नर गर्न खोजिँदैछ, यो कसैले भन्यो तपाईँलाई माया गर्नेले भन्यो भने तपाईँलाई चित्त बुझ्छ, होइन चित्त बुझ्ने भन्दा पनि मैले मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताबाट नेपाललाई जसरी उपनिवेशकरण गर्ने त्यसका प्रावधानहरू छन्, जुन प्रावधानहरू मैले प्रश्न भनेको छु होइन त्यत्तिकै बोलेको होइन, त्यो एउटा भयो, म सुदूरपश्चिमको बासिन्दा, सुदूरपश्चिमको लिम्पिया धुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ, यी दुईवटा कुरा मैले उठाएको हुनाले सम्भवतः त्यो कुनाबाट पनि म माथि आक्रमण भएको हुनसक्छ भनेर कुनै विश्लेषकले भन्यो भने त्यसमा सत्यता हुन्छ, तपाईँको पार्टीको अध्यक्ष त एमसिसीसँग उहाँले आजको दिनमा राजनीतिक सौदाबाजी गरे पनि सहमत हुनुहुन्छ क्या, त्यो त कम्तीमा पनि हामी पनि भन्न सक्छौँ, तपाईँ त सुरुवातदेखि त्यसको विरुद्धमा टेबल ठोक्दै आउनु भएको छ, त्यसका बुँदा बुँदाका विषयमा विश्लेषण गर्दै आउनु भएको छ नि त, यो तपाईँको राजनीतिक जीवनमा आज तपाईँ जुन अक्करबाट अगाडि बढ्दै हुनुहुन्छ नि यो कारण हो कि होइन होला, होइन मैले भने नि त कसैले त्यस्तो कुराको विश्लेषण गर्यो भने त्यसमा यथार्थता पनि हुनसक्छ भने मैले अब यो कुरामा अलिक छोटो नै कुरा गरौँ, किन भन्नुहुन्छ भने अब ठिकको कुरा छ, यो त्यतातिर गयो भने त्यो लामो हुन्छ, अब यसलाई चुनाव चाहिँ लड्ने होइन, अब अध्यक्ष पदमा मैले त्यत्रो उम्मेदवार त्यत्रो घोषणा गरिसकेँ, मैले हिजो महाधिवेशनको बन्द सत्रमा मैले भनिसकेँ, होइन कतिपय मान्छे चाहिँ मङ्सिर चिसो पानीले नुहाउँछन् क्या, होइन म त अब यो पानी सानीतिरको अब त्यो साहित्यिक भाषामा बोल्दिनँ, पानीकै सोधै राजनीतिक भाषा बोल्छु, मैले अध्यक्ष पदको उम्मेदवारीको लागि तपाईँ महासचिवको मैले राजनीतिक घोषणा तपाईँको महासचिवको त्यो हाम्रो केन्द्रीय कमिटीले समगत उम्मेदवारी नदिने भएको त्यो औपचारिक कुरा हो, हुँदैन त्यस्तो, त्यो औपचारिक कुरा हो, म अनौपचारिक पनि मैले घोषणा गर्न मिल्दैन अहिले, किनभने पार्टीको निर्णय मान्नुपर्छ मैले, तपाईँसँग अरू कोही छैन कि पार्टीको निर्णय मान्नु पर्ने तपाईँले मात्रै होइन सबैले मान्नुपर्छ, मैले पनि मान्छु, हस् धन्यवाद धन्यवाद। नेकपा एमाले कम्तीमा पनि यो महाधिवेशनमा समय सीमामा हिँडेको छैन, त्यस कारणले सम्भवतः यो अन्तर्वार्ता केही कारणले निर्वाचन प्रक्रिया चल्दै गर्दा या सकिँदा प्रसारण भयो भने पनि तपाईँ दर्शकले त्यसरी नै बुझ्नुहुनेछ। आजको एक छ प्रश्न यहीँ सकिन्छ, नमस्कार।
हिमाल स्टील प्रेजेंट यक्ष प्रश्न हिमाल स्टील हिमालय बड़ी सुरक्षित घर बनाउँछ।